नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भारतीय सुरक्षाकर्मीले तुइनी काटेपछि महाकाली नदीमा खसेका जयसिंह धामी अझै बेपत्ता, सत्य तथ्य छानबिन गरी कारबाही गर्न विद्यार्थी संगठनको माग। झापास्थित गिरी बन्धु टी स्टेजको जग्गा हदबन्दी फुकुवा गरेको प्रति मजदुरको आपत्ति, भूमाफियाको सेटिङमा तत्कालीन ओली सरकार फसेको आरोप। पर्वतका व्यवसायीद्वारा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन प्रदेश सरकारसँग माग, 70मा मात्र 57,000ले पूर्ण डोज खोप लगाएको जानकारी। र सुनसरीको देवानगञ्ज गाउँपालिकामा बाँदर आतंक, बाँदर नियन्त्रण गर्न नसक्दा बारी नालीमा क्षति। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिमको दार्चुलामा भारतीय सुरक्षाकर्मी एसएसबीले तुइने काटेको चौतर्फी विरोध भएको सम्बन्धी समाचारबाट। शुक्रबार भारतीय सुरक्षाकर्मी एसएसबीले मालघाटमा नेपाल भारत सीमा नदीमाथिको तुइन काटेपछि महाकाली नदीमा बेपत्ता भएको घटनाको चौतर्फी विरोध भएको छ। दार्चुलाको ब्यास गाउँपालिका र राङथाङका 35 वर्षीय जयसिंह धामी शुक्रबार तुइनबाट महाकाली नदी पार गर्दै गर्दा भारतीय सुरक्षाकर्मी एसएसबीले तुइन काटेपछि बेपत्ता भएका छन्। एक रिपोर्ट। भारतीय सुरक्षाकर्मी एसएसबीको ज्यादती भएको भन्दै नेपालीहरूले सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमबाट सरकारको ध्यानाकर्षण गराएका छन्। संयुक्त विद्यार्थी संगठनले घटनाको विरोध गर्दै कांग्रेस सत्तारूढ दलहरू, माओवादी, जसपा, एमाले र जनमोर्चाका विद्यार्थी संगठनले सीमा क्षेत्रका जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै संयुक्त विद्यार्थी संगठनले भारतीय अपराधिक कार्यको विरोध र भत्सर्ना गर्दै घटनाको छानबिन गर्न माग गरेका छन्। दार्चुलाको ब्यास 2 मालघाटमा नेपाल भारत सीमा नदी माथिको तुइन शुक्रबार एसएसबीले फुकाल्दा 35 वर्षीय युवक जयसिंह धामी बेपत्ता भएका थिए। गाउँ नजिकैको मालघाट स्थित तुइनबाट महाकाली तरेर भारतीय बाटो हुँदै जयसिंह धामी सदरमुकाम जाँदै थिए। तुइनमा झुन्डिएकै बेला भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीले लट्ठा फुकालिदिएपछि जयसिंह महाकालीमा खसेको स्थानीयको भनाइ छ। सँगै रहेका साथीहरूले तुइन नखोल्न एसएसबीलाई आग्रह गर्दा समेत बेवास्ता गरेको युवाहरूको भनाइ छ। मतलब एसएसबी वान पुजाग्न थियो उही टाइममै नै नपुजाको थियो। घाट एसएसबी नाइ काट्यो खोल दोबारा तिनीहरु डरले उखै डरले त घाट खोल्दिएको त उना डरले जायो है त सो हो नै नम्बरमा गयो यार त डरले तिनीहरुको आतास अहिले फुटाको त डरले जायो तार खिचिहाल्यो न तारले यार एसएसबी लाउन क्या बदनाम गर्दा इन पैसा लाने अब हम त यहाँ मा यार कहाँ बनो उनीहरु डरले त खोल्दैन यार तुमले मलाई हैन फोन तपाईँ पनि ढाक। घटना लगत्तै नेपाल प्रहरीले पारीका प्रहरीलाई खबर गरेको थियो। जयसिंह भन्दा अघि तरेर गएका अन्य 3 जनालाई केही बेर नियन्त्रणमा लिएर एसएसबीले पाङला स्थित पोस्टमा राखेको थियो। पछि उनीहरूलाई छाडिसकेको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाले जयसिंह महाकाली नदीमा बेपत्ता भएको यकिन भए पनि घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको बताएको छ। एसएसबीले तुइन काटिदिएकाले महाकालीमा खसेर बेपत्ता भएको स्थानीयले जनाएको प्रहरीको भनाइ छ। अन्दाजी 8:30 बजे बिहानको समयमा दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 माल यो मालघाट नाकाबाट नेपालबाट इन्डिया हुँदै यो दार्चुला सदरमुकाम आउने क्रममा यो जयसिंह धामी वर्ष 30 को तुइन तर्ने क्रममा जुन घटेको एउटा घटना छ त्यो घटनाको सम्बन्धमा हामीलाई हिजो यसको बारेमा जानकारी 8:40 बजे आएको छ। चक्र हेरी भन्ने त्यहाँका स्थानीय व्यक्ति मार्फत र तत्कालै हामीले त्यो जानकारी प्राप्त गर्न साथ तत्कालै नजिकको चौकीहरू युनिटहरू परिचौकी सुनसेरा र दुम्लिङबाट परिटोली त्यहाँ खटाइसकेपछि तत्काल त्यो बारेमा चाहिँ प्रत्यक्षदर्शी कोही नभएको भन्ने कुरो जानकारी आएको थियो। त्यस कारणले गर्दाखेरि आज जिल्ला प्रहरी कार्यालय दार्चुलाले इन्सपेक्टर नरेन्द्र बहादुर चन्दको कमान्डमा हाम्रो संयुक्त सुरक्षा टिम सहित सशस्त्र र राष्ट्रिय अनुसन्धानको टिम सहित अहिले चाहिँ घटनास्थल तर्फ गएको छ।
र अहिलेको अवस्थामा अहिले 2:15 बजे बज्यो। अहिलेको अवस्थामा उनीहरूको लोकेसन हौलाकोट पुगेको छ। त्यहाँबाट अझै 3-4 घन्टा लाग्छ भनेको छ त्यहाँ पुग्न। र हाम्रो यो मृतक यो महाकाली नदीमा बगेको भन्ने सम्बन्धमा चाहिँ अहिले यो हामीले दार्चुला जिल्लाका मातहत युनिटहरू सम्पूर्ण यो नदी किनारका युनिटहरूलाई पनि खोज तलासको लागि हामीले भनिसकेका छौँ। र यो प्रदेश कार्यालयलाई पनि यो खोज तलासको लागि यो अन्यत्र यो महाकाली नदीको बाटोको यो नदी अन्यत्र पनि जाने भएको हुनाले चाहिँ अन्यत्र पनि खोज तलासको लागि चाहिँ हामीले परिपत्र गरिसकेको अवस्था छ। तुइन काट्ने घटना अमानवीय र अपराधिक भएको भन्दै स्थानीय बासिन्दाले सत्य तथ्य अनुसन्धान गर्न र एसएसबीका सुरक्षाकर्मीलाई कारवाही गर्न माग गरेका छन्। स्थानीयले भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीलाई कारवाहीको माग राख्दै शुक्रबार नै जिल्ला प्रशासन कार्यालयमा निवेदन समेत दिएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय प्रशासनलाई पत्र पठाउँदै घटनाको छानबिन गर्न आग्रह गरेको जनाएको छ। महाकाली तरेर भारततर्फ पुग्ने क्रममा एसएसबीले तुइनको डोरी खोल्न खोजेपछि पानीले धामीलाई बगाएको भन्ने कुरा आएको हुनाले घटनाबारे सत्य तथ्य जानकारी गराएर कारवाही अगाडि बढाउन प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले पिथौरागढ डीएम कार्यालयलाई पत्राचार गरेको बताएका छन्। अबको क्रममा प्रदेश 1 को झापा स्थित गिरीबन्धु टी स्टेटको जग्गा हदबन्दी फुकुवा गरेको भन्दै विरोध भएको सम्बन्धी समाचारको। झापाको बिर्तामोडमा रहेको गिरीबन्धु टी स्टेटको जग्गा हदबन्दी फुकुवा गरेको भन्दै स्थानीय तथा टी स्टेटका मजदुरहरूले आपत्ति जनाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट बाहिरिनुभन्दा 5 दिन अघि मन्त्री परिषदको बैठकबाट टी स्टेटको जग्गा हदबन्दी फुकुवा गर्ने निर्णय गराएका थिए। भूमाफियाको सेटिङबाट जग्गा हदबन्दी फुकुवा गरेको भन्दै स्थानीय तथा मजदुरहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट। केपी ओली नेतृत्वको अघिल्लो सरकारले जाँदा जाँदै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा समेत हुन नसकेको झापा स्थित गिरीबन्धु टी स्टेटले हदबन्दी भन्दा धेरै राखेको जग्गा बिक्री गरेर कम्पनी स्थानान्तरण गर्न दिने निर्णय गरेको थियो। हदबन्दी भन्दा धेरै राखिएको अर्बौंको जग्गा बिक्री गरेर दुर्गममा जग्गा खरिद गर्न दिने निर्णय नीतिगत भ्रष्टाचार भएको स्थानीयको आरोप छ। ओली प्रधानमन्त्रीबाट पदमुक्त हुनुभन्दा 5 दिन अघि 24 असारमा बसेको मन्त्री परिषद बैठकले कम्पनी स्थानान्तरणका नाममा हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न दिने निर्णय गरेको हो। गिरीबन्धुको नाममा झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिकामा 280 बिघा जग्गा छ। महँगो मूल्यको यो जग्गा बेचेर दुर्गमको सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने गिरीबन्धुको योजना रहेको छ। पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिणमा करिब 500 मिटर जग्गा जोडिएको छ, जहाँ कट्ठाकै कम्तीमा 1 करोड रुपियाँ पर्छ। त्यस्तै भित्री भागमा पनि औसत 60 लाख रुपियाँ प्रति कट्ठाका दरले खरिद बिक्री हुने गरेको छ। यसै हिसाबले कम्तीमा 33 अर्ब 60 करोडको जग्गा बिक्री गर्ने गिरीबन्धुको योजना छ। यसमा तत्कालीन प्रधानमन्त्री ओली, भूमि व्यवस्था मन्त्रीदेखि सबै राजनीतिक दलका नेताहरूलाई बिचौलियाहरूले प्रभावित पारेको स्रोतको दाबी छ। ओली सरकारका भूमि व्यवस्था मन्त्रीहरू पद्मा अर्याल, शिवमाया तुम्बा हाम्फे र लीलानाथ श्रेष्ठले ऐन संशोधनदेखि मन्त्री परिषदबाट सहमति दिलाउनसम्म सहयोग गरेका थिए। टी स्टेट जग्गा हदबन्दी फुकुवा भएपछि मजदुर अन्योलमा परेका छन्। कम्पनी स्थानान्तरण गर्ने अनुमति दिएपछि यस कम्पनीमा काम गर्ने मजदुरहरू अन्योलमा परेका हुन्। हामीलाई त यही जग्गा दिनुपर्छ, यही घर जग्गा दिएर मात्रै भएन, घर बनाउने पैसा दिनुपर्छ। यो कुरा साँच्चै हुनुपर्छ। हामीलाई जग्गा चाहिन्छ, नाम काटेको पैसा चाहिन्छ, घर बनाउने चाहियो। जग्गा दिएर मात्रै पनि हुँदैन। केले बनाउने घर? कामै नभएपछि हामी अब बुढी मान्छे काम गर्न जान सक्दैनौँ। हामी जहाँ बसेर हामीले अहिलेसम्म रोजगार गरेका छौँ होइन, हामीलाई त्यहीँ चाहिन्छ। उहाँले जतासुकै बगान सट्टा भर्न खोलुन्, जे गरून्, त्यो हामीलाई खाँचो छैन होइन। अरू कोही जान्छन्, अन्त अरू मान्छे लान्छन् भने पनि उहाँहरूकै विचार हो, तर हामी चाहिँ जाँदैनौँ। हामी त यहाँ रोजगारी गरेर खाने मान्छे हौँ होइन। हामीले कानुनले व्यवस्था गरेको सेवा सुविधाहरू हामीले पाउनुपर्छ। काम गर्दै आएको श्रमिकहरूको चाहिँ उचित बसोबासको व्यवस्थापन चाहिँ यहाँ हुनुपर्छ। संशोधित भूमि ऐन 2021ले तराईमा प्रति व्यक्ति 10 बिघा जग्गा नाममा राख्न अनुमति दिएको थियो। यस क्षेत्रमा रहेको जग्गा गिरीबन्धु टी स्टेटको नाममा रहेको छ। ऐन अनुसार कम्पनी धराशाय भएमा अर्को ठाउँमा सार्न सक्ने नियम भए तापनि 20 वर्षदेखि कम्पनीले अनुमति पाएको थिएन। हदबन्दीमा रहेको जग्गा सरकारको स्वामित्वमा हुने हुँदा राज्यले किन यस्तो निर्णय गर्यो भनेर मजदुरहरूले आपत्ति जनाएका छन्। यो कुरा राज्यले जान्ने कुरा हो, सही गलत भन्ने कुरा चाहिँ अब हिजो चाहिँ हदबन्दी छुटमा पाएका जमिनहरू उद्योग धन्दा दर्ता गरिसकेपछि चाहिँ निजी क्षेत्रले हदबन्दी चाहिँ छुट पाउने गरी चाहिँ राज्यले 2021 मा ल्याएको भूमि सुधार अनुसार त्यो ऐन अनुसार उहाँहरूले पाउनुभएको हो। र उद्योग धन्दा
सिर्जना गरेर धेरै मान्छेहरूले त्यहाँबाट रोजगारी पनि पाए, धेरैलाई राम्रो पनि भयो। चिया भनेर चिनाउने नेपाललाई चाहिँ एउटा बाहिर निकासीमा चाहिँ ठुलो योगदान गर्ने क्षेत्र पनि बन्यो। तर अहिले राज्यले नै किन चाहिँ ऐन संशोधन गरेर यसलाई चाहिँ नि बाहिर लैजाने, यसलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने निर्णय गरेको छ? यो राज्यको नै अपारदर्शी हो भन्ने हामीलाई लागेको छ। मन्त्री परिषदको निर्णयका आधारमा भूमि व्यवस्था मन्त्रालयले चिया बगान स्थानान्तरणका लागि झापा मालपोतलाई पत्राचार गरिसकेको छ। तर यही बीचमा नयाँ सरकार गठन भएपछि निर्णय कार्यान्वयन गर्ने कि नगर्ने भन्नेमा कर्मचारी समेत अन्यलमा छन्। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा गण्डकी प्रदेशको पर्वतका व्यवसायीले कोरोना विरुद्धको खोपको माग गरेको सम्बन्धी समाचारको। पर्वतका व्यवसायीहरूले कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन प्रदेश सरकारसँग माग गरेका छन्। पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र शर्मा र भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्री चन्द्रबहादुर बुढासँग व्यवसायीहरूले खोपको माग गरेका हुन्। पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित एक कार्यक्रममा सहभागी व्यवसायीले खोप उपलब्ध गराउन प्रदेश सरकारसँग माग गरेका छन्। सम्पूर्ण व्यवसायी साथीहरूलाई खोपहरू उपलब्ध गराइदिनुको लागि हामी मन्त्रीज्यूहरूसित अनुरोध गरेका छौँ। यथाशक्य चाँडो सम्पूर्ण व्यवसायी मित्रहरूलाई खोपको व्यवस्था गरिदिनुको लागि हामीले जोरदार माग गर्दछौँ। प्रदेश सरकारले चाहिँ खोपको चाहिँ आवश्यकता देखेर त्यसलाई छुट्याइदिनु भयो भने अहिले तत्कालको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र हामी चाहिँ व्यवसाय पनि सरकार छ भन्ने कुरामा हामी ढुक्क हुन्छौँ भन्ने पनि म अनुरोध गर्दै सबै साथीहरूको यो आवाज मैले पूर्वादेशको हिसाबले बोलेको जस्तो लाग्छ र मलाई जस्तो लाग्छ अब आउनेको लहटमा अरू जिल्लामा नदी र छामी भन्दैन, पर्वतमा पहिला। जिल्लामा 400 व्यवसायीले मात्र पहिलो चरणको खोप लगाएका छन्। गण्डकी प्रदेशमा आन्तरिक पर्यटन प्रवर्धनका लागि तत्काल खोपको व्यवस्थापन गर्न व्यवसायीले माग गरेका हुन्। अब लागौं प्रदेश 2 को सप्तरीमा 57,000ले कोरोना विरुद्धको खोप लगाएको सम्बन्धी समाचारतर्फ। खोपको आयात भएसँगै सप्तरी लगायत जिल्लाहरूमा खोप लगाउन सहज बन्दै गएको छ। शुक्रबारसम्म सप्तरीमा मात्र 57,000ले कोभिड-19 विरुद्धको पूर्ण डोज खोप लगाएका छन्। 27,000 व्यक्ति भने पहिलो मात्रा लगाइसके पनि दोस्रो मात्रा आउने पर्खाइमा रहेका छन्। दोस्रो मात्राको भारतबाट आउने कोभिसिल्ड लिन बाँकी 27,000लाई पनि छिट्टै खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले पहिलो मात्रा लिइसकेका 27,000 जनालाई खोप आउन ढिलाइ भएकाले दोस्रो मात्रा दिन समय लागेको बताएका हुन्। कोभिसिल्ड खोप भारतमा उत्पादन भइरहेको र नेपाल सरकारले ल्याउने पहल गरिरहेको यादवले बताएका छन्। उनका अनुसार चीनबाट प्राप्त भेरोसिल खोपको दुवै डोज भने जिल्लाका 40,000 जनाले हालसम्म लिइसकेका छन्। यस्तै अमेरिकाबाट उत्पादित जोन्सन एन्ड जोन्सनको पूर्ण डोज 17,000 जनाले पाएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा सबै उमेर समूहका लागि करिब 6,50,000 खोप आवश्यक परे पनि हालसम्म जनसङ्ख्याको करिब 9% मात्र कोभिड-19 विरुद्धको खोप पाएको स्वास्थ्य कार्यालयको भनाइ छ। पहिलो चरणमा हिचकिचाहट र सङ्कोच देखिए पनि अहिले खोपमा नागरिकको उत्साह बढ्दै गएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 को सुनसरीमा बाँदरका कारण किसान समस्यामा परेको सम्बन्धी समाचारको। सुनसरीको देवानगञ्ज गाउँपालिकाका स्थानीय बाँदर आतंकका कारण समस्यामा पर्दै गएका छन्। किसानले लगाएको बाली नालीमा बाँदरले क्षति पुर्याउँदा किसान मारमा परेका हुन्। जंगलबाट बाँदरको समूह प्रवेश गरी घर तथा खेतबारीमा विध्वंस मचाउने गरेका कारण कृषक चिन्तित भएका छन्। एक रिपोर्ट।
बाँदर आतंकका कारण सुनसरीको देवानगञ्ज गाउँपालिकाका विभिन्न वडाका किसानहरू समस्यामा पर्दै आएका छन्। बाँदरले किसानले लगाएको बालीमा क्षति पुर्याउने र बाली नष्ट गरेका कारण वडा नम्बर 2, 3 र 4 का स्थानीय आजित बनेका छन्। खेतमा लगाएको मकै, तरकारी र अन्य अन्न बाली बाँदरहरूले नष्ट गर्ने गरेका कारण किसान समस्यामा परेका छन्। त्यस्तै बाँदरहरूले घरभित्र भएको भाँडा, कपडा र पकाएको खाना समेत लग्ने गरेको स्थानीयको गुनासो छ। पुरा सखाबै पाल्थ्यो, यसपालि तरकारी बाली एउटै खाना दिएको छैन। तर फलफुल, आँप, लिची, कटहर कुनै पनि खाना दिएको छैन। हामीले गाउँपालिकामा पनि निवेदन दिएको थिएँ, अस्ति निवेदन दिएको छु। सिडिओ कार्यालय पनि सिडिओ साहबसँग पनि गाउँपालिका रोबरमा राखेर, गाउँपालिका अध्यक्षलाई रोबरमा राखेर पनि गरेँ। गाउँपालिकाले अध्यक्षले के भन्नुहुन्छ भने हामीले बजेटै हाल्न यसमा हुँदैन, तपाईँहरू आफ्नो जे गर्नुहुन्छ त्यो गर्नुहोस्, हामीले कुनै पनि सुरक्षित वातावरण बनाएको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले बाँदरलाई मार्न नपाइने जनावरको सूचीमा सूचीकृत गरेका कारण आफूलाई समस्या भएको कृषकको भनाइ छ। गुलेतास भगाबै छै, लाठीस भगाबै छै, तैयो न टेरे छै, तैयो मतलब हमला कर दै छै बाँदर। बाँदर त बहुत आदमी 9-10 आदमी के मतलब हमला करलकै है। मतलब कपड़े ला के भाग जाइ छै, ककरो साड़िए कपड़े भांग दै छै, देहमे लटक जाइ छै, नोछेरिए लै छै, एक किसिमसँ। केही वर्ष यता बाँदरको संख्यामा वृद्धि भएकाले स्थानीय बाँदरको आक्रमणको शिकार बन्दै गएका छन्। केही महिनाको अवधिमा मात्रै देवानगञ्ज 4 स्थित शङ्करपुरमा बाँदरको आक्रमणबाट 10 जना घाइते भएका छन्। तराई क्षेत्रमा निजी तथा सामुदायिक वन विकासको सुरुवातसँगै जङ्गली जनावरहरू आकर्षित हुन थालेको हरिनगरा सब डिभिजन वन कार्यालयले जनाएको छ। यसको लागि चाहिँ संरक्षणको सवालमा वन्यजन्तु आरक्षक, कोशी वन्यजन्तु आरक्षक जिल्ला वन कार्यालयसँग समन्वय गरेर अनि त्यसपछि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल अलिकति आएको छ होइन। र यसो गर्छु अथवा यसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब पीडकबाट पनि अहिलेसम्म त्यस्तो किसिमको चाहिँ निवेदनकै रूपमा चाहिँ नआइसकेकोले त्यस्तो चाहिँ खासै चाहिँ लिएको छैन होइन, के कसरी जाने भन्ने कुरा। वर्ष दिनको खाद्यान्न जोहोका लागि किसानहरूले गरेको लगानी तथा मेहनत बाँदरका कारण ध्वस्त हुने हुँदा किसान चिन्तित छन्। बाँदर आतंक रोकथामका लागि स्थानीय तहले योजना बनाउन जरुरी रहेको किसानको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतीय सुरक्षाकर्मीले तुइने काटेपछि महाकाली नदीमा फँसेका जयसिंह धामी अझै बेपत्ता, सत्य तथ्य छानबिन गरी कारबाही गर्न विद्यार्थी संगठनको माग। झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा हदबन्दी फुकुवा गरेको प्रति मजदुरको आपत्ति। भूमाफियाको सेटिङमा तत्कालीन ओली सरकार फँसेको आरोप। पर्वतका व्यवसायीहरूद्वारा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन प्रदेश सरकारसँग माग। 70मा मात्र 57,000ले पूर्ण डोज खोप लगाएको जानकारी। सुनसरीको देवानगञ्ज गाउँपालिकामा बाँदर आतंक, बाँदर नियन्त्रण गर्न नसक्दा बाली नालीमा क्षति। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।